Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई from Manipal College of Medical Sciences. र आजको टपिक इज मेनली अबाउट द टिपिकल रिप्स. र यदि कसैलाई नोट्स चाहिएको छ अथवा they want the PDF of the medical books for free, then they can access to it via the Telegram channel of the Medical Dose. र त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ है त. सो आजको टपिक हाम्रो टिपिकल रिप्सको हो र हामी सबैलाई थाहा छ third to ninth ribs. Third to ninth ribs are the typical ribs. र यिनीहरूको चाहिँ के हुन्छ सेम जनरल फिचर्स हुन्छ, कुनै पनि डिस्टिङ्ग्विसिङ फिचर्स प्रेजेन्ट भएको हुन्न. सो द फिगर गिभन हियर इज अफ टिपिकल रिब, जसमा चाहिँ टिपिकल रिबमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि दे हेभ थ्री पार्ट्स. एउटा हुन्छ पोस्टेरियर एन्ड, एउटा हुन्छ एन्टेरियर एन्ड र अर्को हुन्छ इन्टरभेनिङ शाफ्ट. सो दे हेभ एउटा छ पछाडिपट्टि टुवर्ड्स द पोस्टेरियर एन्ड टु अर द वर्टिब्रल एन्ड. त्यसपछि दे हेभ एन्टेरियर एन्ड अर स्टर्नल एन्ड, यसलाई चाहिँ वर्टिब्रल एन्ड पनि भनिन्छ, एन्टेरियर एन्ड अर स्टर्नल एन्ड. र बिचमा चाहिँ के हुन्छ देयर इज इन्टरभेनिङ शाफ्ट प्रेजेन्ट भएको हुन्छ. सो पोस्टेरियर एन्डमा चाहिँ दे हेभ अरू फिचर्स पनि प्रेजेन्ट भएको हुन्छ. पोस्टेरियर एन्डमा चाहिँ देयर इज हेड, नेक एन्ड ट्युबरकल. सो यो भयो हाम्रो डिफ्रेन्ट पार्ट्स, पोस्टेरियर पार्ट, एन्टेरियर र इन्टरभेनिङ शाफ्ट भयो होइन. अब चाहिँ पोस्टेरियर एन्डमा हेरौँ. posterior end. सो पोस्टेरियर एन्डमा हेर्ने हो भने हामीले देख्न सक्छौँ यहाँ चाहिँ दिस इज द हेड रिजन. यो चाहिँ हेड भयो. त्यसपछि हेड र ट्युबरकलको बिचमा चाहिँ देयर इज कन्स्ट्रक्टेड पार्ट, यो चाहिँ ट्युबरकल भयो होइन. हेड र ट्युबरकलको बिचमा देयर इज कन्स्ट्रक्टेड पार्ट कल नेक. र यहाँ चाहिँ के छ हाम्रो ट्युबरकल छ. ट्युबरकलको पनि मिडियल आर्टिकुलेटिङ पार्ट छ र ल्याटरल नन आर्टिकुलेटिङ पार्ट छ. यो तिनवटा चाहिँ पार्ट छ होइन. यो तिनवटा चाहिँ हाम्रो पोस्टेरियर एन्डमा पर्छ. सो पोस्टेरियर एन्डको हेड हेर्ने हो भने हेड रिजन, हेडमा हेर्ने हो भने देयर इज प्रेजेन्स अफ दुईवटा आर्टिकुलेटिङ फ्यासेट. देयर इज दुईवटा आर्टिकुलेटिङ फ्यासेट प्रेजेन्ट भएको हुन्छ. एउटा के हुन्छ भन्दाखेरि अप्पर वान इज smaller र lower one is larger. लोवर लार्जर हुन्छ र अप्पर चाहिँ के हुन्छ स्मलर हुन्छ. र यिनीहरू दुईटाको बिचमा चाहिँ देयर इज प्रेजेन्स अफ इन बिट्विन देम देयर इज द प्रेजेन्स अफ बोनी रिज प्रेजेन्ट भएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्रेस्ट भनिन्छ. यसलाई चाहिँ क्रेस्ट भनिन्छ है. फिगरमा हेरौँ. सो हाम्रो चाहिँ के भयो, हेड भयो. हेडको चाहिँ माथिपट्टिको देयर इज अप्पर स्मलर फ्यासेट, तलको चाहिँ लोवर लार्जर फ्यासेट र बिचमा हामीले हेर्न सक्छौँ वी क्यान एप्रिसिएट वान फ्यासेट, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्रेस्ट भनिन्छ. सो अप्पर एन्ड चाहिँ केसँग आर्टिकुलेट गर्छ भन्दाखेरि इट आर्टिकुलेट्स So this articulates with vertebra above. माथिपट्टिको भर्टिब्रासँग आर्टिकुलेट गर्छ अप्पर स्मलर फ्यासेट र whereas लोवर लार्जर फ्यासेटले चाहिँ इट आर्टिकुलेट्स विथ दिस आर्टिकुलेट्स विथ numerically corresponding vertebra. भन्नुको मतलब यदि हाम्रो चाहिँ फिफ्थ रिब छ भने त्यसले चाहिँ त्यसको अप्पर फ्यासेटले चाहिँ त्यसको अप्पर
स्मलर फ्यासेटले चाहिँ केसँग आर्टिकुलेट गर्छ भन्दाखेरि फोर्थ भर्टिब्रासँग आर्टिकुलेट गर्छ र फिफ्थ रिबको लोवर लार्जर फ्यासेटले चाहिँ इट आर्टिकुलेट्स विथ न्युमेरिकली विथ द करेस्पोन्डिङ भर्टिब्रा भनेको फिफ्थ रिब छ भने चाहिँ लोवर फ्यासेटले चाहिँ फिफ्थ भर्टिब्राको फ्यासेटसँग के गर्छ आर्टिकुलेट गर्छ र यिनीहरू दुइटाको बिचमा के भनेको थियौँ हामीले देयर इज द प्रेजेन्स अफ क्रेस्ट भनेको थियौँ यो क्रेस्टले चाहिँ इट प्रोभाइड्स अट्याचमेन्ट टु द इन्टरभर्टिब्रल डिस्क इन्टरभर्टिब्रल डिस्कलाई चाहिँ के गर्छ अट्याचमेन्ट दिन्छ है त सो यो चाहिँ हाम्रो के भयो हेड भयो सो यहाँ हेरौँ यो चाहिँ पछाडिपट्टिको पोस्टेरियर दिज आर द भर्टिब्री र यो चाहिँ हाम्रो हेड भयो होइन हेडको माथिपट्टिको फ्यासेट इट आर्टिकुलेट्स विथ द भर्टिब्रा अब माथिको भर्टिब्रासँग आर्टिकुलेट गर्छ र तलको लोवर लार्जर फ्यासेटले चाहिँ इट आर्टिकुलेट्स विथ द न्युमेरिकली करेस्पोन्डिङ भर्टिब्रासँग आर्टिकुलेट गर्छ र आर्टिकुलेट गरेर चाहिँ यसले कस्तो जोइन्ट बनाउँछ भन्दाखेरि इट फर्म्स यहाँ चाहिँ कस्तो जोइन्ट फर्म भएको हुन्छ भन्दाखेरि इट फर्म्स costovertebral यहाँ चाहिँ there is the formation of costovertebral joint को फर्मेसन हुन्छ बिट्विन द कोस्टा भनेको रिब्स र भर्टिब्रा भनेको पछाडिको थोरासिक भर्टिब्रा भयो कोस्टोभर्टिब्रल जोइन्ट जुन चाहिँ कुन भेराइटीको जोइन्ट हो भन्दाखेरि इट इज प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट प्लेन भेराइटी of synovial it is plain variety of synovial joint र हेडले चाहिँ यो अहिलेसम्म हामीले चाहिँ हेडको कुरा गरिरहेछौँ हेडमा चाहिँ इट प्रोभाइड्स अट्याचमेन्ट त्यसपछि के को लागि अट्याचमेन्ट दिन्छ भन्दाखेरि हेडले प्रोभाइड्स अट्याचमेन्ट टु द ट्राइरेडिएट लिगामेन्टलाई चाहिँ अट्याचमेन्ट दिन्छ कस्तो हुन्छ ट्राइरेडिएट लिगामेन्ट भन्दाखेरि यहाँबाट यसरी तीनटा रेडिएसन जस्तो देखिन्छ यो चाहिँ ट्राइरेडिएट लिगामेन्ट है त सो हेडले चाहिँ इट प्रोभाइड्स अट्याचमेन्ट टु द ट्राइरेडिएट लिगामेन्ट र हाम्रो चाहिँ हामीले भनिसकेको थियौँ रिब्स पढ्ने बेलामा रिब्सको चाहिँ पोस्टियर सर्फेस अबिट सुपेरियरली प्लेस्ड हुन्छ देन द एन्टेरियर एन्ड किन हुन्छ भन्दाखेरि ड्युरिङ द सेकेन्ड टु सिक्स्थ इयरमा चाहिँ सिक्स्थ इयरमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चाको सेकेन्ड टु सिक्स्थ इयरमा देयर इज सेफेलिक माइग्रेसन अफ द हेड हुन्छ यो सेफेलिक माइग्रेसनले गर्दाखेरि पोस्टेरियर एन्ड assumes higher position than anterior end हाम्रो पोस्टियर एन्डले चाहिँ हायर पोजिसन अज्युम गर्छ देन द एन्टेरियर एन्ड जसले गर्दाखेरि रिबलाई के गर्छ अब्लिगिटी प्रोभाइड गर्छ यो रिबलाई अब्लिगिटी प्रोभाइड गरिसकेपछि इट हेल्प्स इन द रेस्पिरेसन सो टु अटेन द अब्लिगिटी देयर इज द सेफेलिक माइग्रेसन अफ द पोस्टियर एन्ड यो भयो पोस्टियर एन्डको हेडको कुरा त्यसपछि हेड पछि वी हेभ नेक हाम्रो छ अब नेक छ हैन सो नेक चाहिँ इट इज द एरिया बिट्विन द हेड र ट्युबरकल यहाँ हेर्न सकिन्छ बिट्विन द हेड एन्ड द ट्युबरकल देयर इज नेक यहाँ चाहिँ नेक छ नेक चाहिँ कतापट्टि लाई गर्छ भन्दाखेरि इट लाइज इन फ्रन्ट अफ ट्रान्सभर्स प्रोसेस अफ न्युमेरिकली एउटै भएको न्युमेरिकली सेम भर्टिब्राको अगाडिको ट्रान्सभर्स प्रोसेसको अगाडि चाहिँ हाम्रो नेक लाई गरेको हुन्छ है त सो यो भर्टिब्रा भयो भने यहाँ चाहिँ अलिकति क्लियरली भिजिबल छैन है सो यो नेक रिजन चाहिँ यतापट्टि पछाडिपट्टि चाहिँ ट्रान्सभर्स प्रोसेस हुन्छ ठ्याक्क सो ट्रान्सभर्स प्रोसेसको अगाडिपट्टि चाहिँ हाम्रो नेक लाई गरेको हुन्छ है त नेक लाई गरेको हुन्छ र इन बिट्विन द ट्रान्सभर्स प्रोसेस र नेक पोस्टियर पार्ट अफ द नेककोमा चाहिँ देयर इज द प्रेजेन्स अफ एउटा लिगामेन्ट जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इन्फेरियर कोस्टो ट्रान्सभर्स लिगामेन्ट भनिन्छ सो इन बिट्विन posterior
सर्फेस इन बिट्विन पोस्टियर सर्फेस अफ नेक एकछिनपछि हामीले फिगर बनाउँछौँ अनि त्यसपछि अलि बढी क्लियर हुन्छ है इन बिट्विन पोस्टियर सर्फेस अफ द नेक एन्ड ट्रान्सभर्स प्रोसेस यहाँ चाहिँ एउटा लिगामेन्ट प्रेजेन्ट भएको हुन्छ एट्याच भएको हुन्छ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि देयर इज इन्फेरियर कोस्टो ट्रान्सभर्स लिगामेन्ट त्यहाँ चाहिँ इन्फेरियर कोस्टो ट्रान्सभर्स लिगामेन्टको प्रेजेन्ट भएको हुन्छ सो दिस वाज अबाउट द नेक र नेकको चाहिँ हाम्रो हेर्न सकिन्छ नेकमा चाहिँ अप्पर बोर्डर भयो यो चाहिँ सुपेरियर बोर्डर यो चाहिँ लोवर बोर्डर यो चाहिँ आउटर सर्फेस अनि भित्रको चाहिँ के हुन्छ इनर सर्फेस प्रेजेन्ट भएको हुन्छ र अप्पर बोर्डर नेकको अप्पर बोर्डरमा चाहिँ इन द अप्पर बोर्डर अर सुपेरियर बोर्डरमा चाहिँ देयर इज इट इज शार्प हुन्छ यो चाहिँ र यसले चाहिँ के दिन्छ इट गिभ्स attachment to costotransverse superior costotransverse ligament superior costotransverse ligament लाई चाहिँ हाम्रो अप्पर बोर्डर अफ द नेकको अप्पर बोर्डरले चाहिँ के दिन्छ अट्याचमेन्ट दिन्छ अनि त्यसपछि लोवर बोर्डर चाहिँ नेकको लोवर बोर्डर इट इज कन्टिन्युअस यो लोवर बोर्डर इट इज कन्टिन्युअस विथ द अप्पर लिप अफ कोस्टल ग्रुभ हाम्रो चाहिँ यहाँ कोस्टल ग्रुभ प्रेजेन्ट भएको हुन्छ साफ्टको इनर सर्फेसमा सो लोवर बोर्डर इज कन्टिन्युअस विथ द अप्पर लिप अफ द कोस्टल ग्रुभ यो भयो नेकको बारेमा त्यसपछि अब चाहिँ इन बिट्विन द हेड र नेकको पछि चाहिँ अलोङ द पोस्टियर एस्पेक्ट देयर इज अ प्रेजेन्स अफ ट्युबरकल अब चाहिँ हाम्रो थर्ड नम्बरमा फर्स्टमा चाहिँ हाम्रो भयो नेक हेड भयो होइन पोस्टियर एन्डको हेड भयो त्यसपछि सेकेन्डमा नेक भयो र थर्डमा चाहिँ हाम्रो छ ट्युबरकल छ हामीले पोस्टियर एन्डको सबै फिचर्सहरू पढ्दैछौँ है त ट्युबरकल छ र ट्युबरकलमा चाहिँ दिस इज जस्ट नेकको पछि हुन्छ नेकको पछाडिपट्टि हुन्छ र अलोङ द पोस्टियर एस्पेक्ट र ट्युबरकलमा हेर्ने हो भने देयर इज medial articulating part एउटा चाहिँ medial articulating part हुन्छ र अर्को चाहिँ lateral non articulating एरिया हुन्छ है त सो फिगरमा हेरौँ सो यो चाहिँ हाम्रो ट्युबरकल भयो ट्युबरकलको टुवर्ड्स द मिडियल साइड देयर इज द आर्टिकुलेटिङ पार्ट र टुवर्ड्स द ल्याटरल साइड देयर इज अ नन आर्टिकुलेटिङ पार्ट जुन चाहिँ रफ हुन्छ है त अनि त्यसपछि अब मिडियल आर्टिकुलेटिङ पार्टमा केले आर्टिकुलेट गर्छ भन्दाखेरि इन द दिस मिडियल आर्टिकुलेटिङ पार्टमा चाहिँ देयर इज द फ्यासेट होइन इट इज कनेक्टेड विथ द ट्रान्सभर्स प्रोसेस आर्टिकुलेटिङ facet in transverse process of the thoracic vertebrae मा एउटा आर्टिकुलेटिङ facet प्रेजेन्ट भएको हुन्छ जसले चाहिँ के गराउँछ भन्दाखेरि इट आर्टिकुलेट्स विथ द मिडियल आर्टिकुलेटिङ पार्ट अफ द ट्युबरकल अफ द रिब जसले चाहिँ कुन जोइन्ट बनाउँछ भन्दाखेरि देयर इज फर्मेसन अफ बिट्विन द रिब भनेको कोस्टा अनि द एन्ड द ट्रान्सभर्स प्रोसेस सो कोस्टो ट्रान्सभर्स it is a costotransverse joint between the rib and the transverse process there is costotransverse joint जुन चाहिँ कुन हो भन्दाखेरि it is a plain variety of synovial joint र यो चाहिँ articulating facet in the transverse process of numerically same vertebra numerically same vertebra यदि फिफ्थ रिब छ भने फिफ्थ भर्टिब्राको ट्रान्सभर्स प्रोसेससँग कोस्टो ट्रान्सभर्स जोइन्ट बनाउँछ भनेको है र यो चाहिँ यसले चाहिँ कोस्टो ट्रान्सभर्स जोइन्ट बनायो जुन चाहिँ इट इज अ प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट दिस वाज अबाउट द मिडियल आर्टिकुलेटिङ पार्ट र मिडियल आर्टिकुलेटिङ पार्टको अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ इन अप्पर
सिक्स्थ रिबमा चाहिँ मिडल आर्टिकुलेटिङ सर्फेस चाहिँ कस्तो हुन्छ, कन्भेक्स हुन्छ र सेम आर्टिकुलेटिङ फ्यासेट करेस्पोन्डिङ आर्टिकुलेटिङ फ्यासेट इन द ट्रान्सभर्स प्रोसेस चाहिँ कस्तो हुन्छ, कन्केभ हुन्छ होइन। सो त्यो कन्केभो कन्भेक्स आर्टिकुलेटिङ फ्यासेटले चाहिँ इट प्रोभाइड्स, सो कन्केभो कन्भेक्स आर्टिकुलेसन हुन्छ होइन बिट्विन द ट्रान्सभर्स प्रोसेस र रिब्स। अनि यसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि रोटेटरी मुभमेन्टमा हेल्प गर्छ। त्यसपछि यो थियो अप्पर सिक्सको। त्यसपछि लोवर रिब्समा चाहिँ के हुन्छ भन्दाखेरि इन लोवर रिब्स पर्टिकुलरली 8 to 10th रिबमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज द आर्टिकुलेटिङ फ्यासेट इज फ्ल्याट। आर्टिकुलेटिङ फ्यासेट चाहिँ कस्तो हुन्छ, इट इज फ्ल्याट। माथि कन्केभ कन्भेक्स थियो है, यो फ्ल्याट भएको कारणले चाहिँ यहाँ कुन मुभमेन्ट पोसिबल हुन्छ भन्दाखेरि ग्लाइडिङ मुभमेन्ट चाहिँ पोसिबल हुन्छ अलोङ द कोस्टो ट्रान्सभर्स जोइन्ट। सो दिस वाज अबाउट द मिडियल आर्टिकुलेटिङ पार्टको भयो होइन। त्यसपछि ट्युबरकलमा एउटा मिडियल आर्टिकुलेटिङ, अर्को हुन्छ ल्याटरल नन आर्टिकुलर पार्ट प्रेजेन्ट भएको हुन्छ। ल यो ल्याटरल नन आर्टिकुलर पार्टले चाहिँ केलाई अट्याचमेन्ट दिन्छ भन्दाखेरि इट इज रफ एन्ड इट गिभ अट्याचमेन्ट टु lateral costotransverse ligament। lateral costotransverse ligament ले चाहिँ यसले अट्याचमेन्ट दिन्छ, जुन चाहिँ केसँग अट्याच भएको हुन्छ, टिप अफ द ट्रान्सभर्स प्रोसेससँग अट्याच भएको हुन्छ है त। lateral non-articulating partले it gives attachment to the lateral costotransverse ligament। so total हाम्रो कतिवटा costotransverse ligament भयो भन्दाखेरि this is 1, this is 2 र this is 3। टोटल हाम्रो 3टा costotransverse ligament भयो। यसलाई चाहिँ एउटा फिगरमा बुझौँ है त। so if this is the हाम्रो यो vertebra भयो भने thoracic vertebra, thoracic skeleton पढिरहेछ भने इट इज डेफिनेटली thoracic vertebra है त। सो यो चाहिँ हाम्रो thoracic vertebra भयो। त्यसपछि यतापट्टि के हुन्छ हाम्रो ट्रान्सभर्स प्रोसेस यसरी प्रोजेक्ट गरेको हुन्छ। दिस इज द स्पाइन, यो चाहिँ ट्रान्सभर्स प्रोसेस भयो होइन। यो चाहिँ हाम्रो टिपिकल vertebra भयो एउटा, यो चाहिँ vertebra भयो। त्यसपछि अगाडिपट्टि चाहिँ अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि देयर इज रिब्स प्रेजेन्ट भएको हुन्छ, र ट्रान्सभर्स प्रोसेसको टिपमा चाहिँ मिडियल आर्टिकुलेटिङ फ्यासेटले चाहिँ यहाँ के गरेको हुन्छ, आर्टिकुलेट गरेको हुन्छ। यो चाहिँ हाम्रो रिब भयो, अलिकति भएन यो। सो यो चाहिँ हाम्रो रिब्स भयो है त, यो रिब्स भयो। अस्युम दिस इज अ रिब, अलिकति भएन तर ठिक छ है त। सो यो चाहिँ हाम्रो नेक भयो, यो चाहिँ हेड एरिया, यो चाहिँ नेक एरिया, यो चाहिँ ट्युबरकल भनौँ है त। सो पोस्टिरियर एस्पेक्ट अफ द नेक र अगाडि एन्टिरियर सर्फेस अफ द ट्रान्सभर्स प्रोसेसमा चाहिँ एउटा लिगामेन्ट प्रेजेन्ट भएको हुन्छ जसलाई चाहिँ इन्फेरियर के भनिन्छ, दिस इज इन्फेरियर कोस्टोट्रान्सभर्स लिगामेन्ट। यो चाहिँ इन्फेरियर कोस्टोट्रान्सभर्स लिगामेन्ट भयो है। त्यसपछि नेकको सुपेरियर एस्पेक्टमा, नेकको सुपेरियर बोर्डरमा चाहिँ यहाँ एउटा लिगामेन्ट प्रेजेन्ट भएको हुन्छ जसलाई चाहिँ के भनिन्छ, सुपेरियर कोस्टोट्रान्सभर्स लिगामेन्ट। दिस इज सुपेरियर कोस्टोट्रान्सभर्स
लिगामेन्ट प्रेजेन्ट भएको हुन्छ र यो कतापट्टि एट्याच भएको हुन्छ भन्दाखेरि यो माथि जान्छ, माथिको भर्टिब्रामा जान्छ र त्यहाँ गएर इन्फेरियर सर्फेस अफ द ट्रान्सभर्स प्रोसेस अफ द भर्टिब्रामा गएर के हुन्छ अट्याच भएको हुन्छ। सो सुपेरियर कोस्टल ट्रान्सभर्स लिगामेन्ट चाहिँ माथिको भर्टिब्रासँग गएर अट्याच हुन्छ र अर्को कुन लिगामेन्ट भनेको थियौँ भन्दाखेरि ल्याटरल कोस्टल ट्रान्सभर्स लिगामेन्ट भनेको थियौँ। यो चाहिँ दिस वान इज द ल्याटरल कोस्टो ट्रान्सभर्स लिगामेन्ट। यो चाहिँ नन आर्टिकुलेटिङ पार्ट अफ द ट्युबरकलसँग अफ द रिबबाट चाहिँ टिप अफ द ट्रान्सभर्स प्रोसेससँग गएर चाहिँ के हुन्छ अट्याच भएको हुन्छ। सो दिज आर द 3 कोस्टो ट्रान्सभर्स लिगामेन्ट। सो अब चाहिँ हाम्रो यो पोस्टियर एन्डको कुरा भयो होइन। पोस्टियर एन्ड पछि अब हाम्रो अर्को एन्ड छ, द्याट इज एन्टेरियर एन्ड। एन्टेरियर एन्ड छ र एन्टेरियर एन्ड चाहिँ के हुन्छ अलिकति इट हेज अ डिप्रेस्ड एरिया प्रेजेन्ट भएको हुन्छ। यसमा डिप्रेस्ड एरिया प्रेजेन्ट भएको हुन्छ जसले चाहिँ इट गिभ्स अट्याचमेन्ट टु द कोस्टल कार्टिलेज। कोस्टल कार्टिलेजसँग एट्याच भएको हुन्छ है, अट्याच टु कोस्टल कार्टिलेज। र यहाँ चाहिँ कुन जोइन्टको फर्मेसन भएको हुन्छ भन्दाखेरि देयर इज फर्मेसन अफ कोस्टोकन्ड्रल। कोस्टोकन्ड्रल जोइन्टको फर्मेसन हुन्छ विच इज अ प्राइमेरी कार्टिलेजिनस जोइन्ट। यो चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट हो है। दिस इज अ प्राइमेरी कार्टिलेजिनस जोइन्ट। एन्टेरियर एन्डमा देयर इज कोस्टोकन्ड्रल जोइन्ट विच इज अ प्राइमेरी कार्टिलेजिनस जोइन्ट। दिस वाज अबाउट द एन्टेरियर एन्ड। एन्टेरियर एन्ड पछि अब पोस्टियर एन्ड भयो, एन्टेरियर एन्ड भयो, देन वी हेभ द शाफ्ट, इन्टरभेनिङ शाफ्ट। वी हेभ शाफ्ट र यो शाफ्ट चाहिँ इट इज फ्ल्याट। यो चाहिँ फ्ल्याट हुन्छ र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट इज कर्भड एङ्गुलेटेड हुन्छ र ट्विस्टेड हुन्छ है। इट इज कर्भड एङ्गुलेटेड र ट्विस्टेड र यसमा चाहिँ दुईवटा एङ्गुलेसन्स देख्न मिल्छ। एउटा हुन्छ पोस्टेरियर एङ्गल which is 5 cm lateral to the tubercle र अगाडिपट्टि there is anterior angle प्रेजेन्ट भएको हुन्छ र यो एन्टेरियर एङ्गलले चाहिँ सेपरेट गर्छ है, त्यहाँ फेन्ट रिज प्रेजेन्ट भएको हुन्छ विच सेपरेट्स द यसको फेन्ट रिज हुन्छ विच सेपरेट्स origin of external oblique from serratus anterior। यो दुईटा मसलको चाहिँ ओरिजिनलाई सेपरेट गर्छ है, अगाडिपट्टि एक्सटर्नल अब्लिक र पछाडिपट्टि चाहिँ सेराटस एन्टेरियर। दिस वाज अबाउट द एङ्गल। र यसको अब स्याफ्टको माथिपट्टि हेरौँ फिगरमा, यो हाम्रो स्याफ्ट भयो। स्याफ्टको चाहिँ यो हाम्रो स्याफ्ट भयो होइन। स्याफ्टको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा हुन्छ अप्पर सुपेरियर बोर्डर र इन्फेरियर बोर्डर हुन्छ र आउटर सर्फेस र इनर सर्फेस हुन्छ है। आउटर र इनर सर्फेस भयो। सो इनर सर्फेसको मेनली कुरा गर्ने हो भने चाहिँ इनर सर्फेसमा हेर्ने हो भने इनर सर्फेसमा देयर इज द प्रेजेन्स अफ वान ग्रुभ अलोङ द लोवर बोर्डर। इनर सर्फेसको पनि अलोङ लोवर बोर्डर देयर इज प्रेजेन्स अफ वान ग्रुभ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट इज इम्पोर्टेन्ट है। यो दिस इज कोस्टल ग्रुभ प्रेजेन्ट भएको हुन्छ। कोस्टल ग्रुभ प्रेजेन्ट भएको हुन्छ। इट इज मोस्टली प्रोमिनेन्ट अलोङ द पोस्टियर पार्ट। लोवर बोर्डरमा पनि पोस्टियर पार्टमा चाहिँ कोस्टल ग्रुभ मोर प्रोमिनेन्ट हुन्छ है। सो यहाँ हेरौँ। सो दिस इज द कोस्टल ग्रुभ। यो चाहिँ कोस्टल ग्रुभ भयो इन द इन्फिरियर सर्फेस। र कोस्टल ग्रुभको पनि के हुन्छ भन्दाखेरि यसको दुईवटा लिप हुन्छ, अप्पर लिप र इनर लिप हुन्छ र एउटा फ्लोर हुन्छ। सो अप्पर लिपमा चाहिँ के हुन्छ भन्दाखेरि इन अप्पर लिपमा चाहिँ अप्पर लिप अफ कोस्टल ग्रुभ है। अप्पर लिप अफ कोस्टल ग्रुभमा चाहिँ देयर इज अट्याचमेन्ट अफ intercostalis
intercostalis intimus muscle को or innermost intimus or innermost intercostal muscle पनि भनिन्छ intercostalis intimus को के भएको हुन्छ attachment भएको हुन्छ त्यस्तै गरी lower border मा चाहिँ there is attachment of यो भन्दा बीचमा चाहिँ in the floor मा चाहिँ there is attachment of internal intercostal muscle को चाहिँ attachment भएको हुन्छ so in between this intercostalis intimus र internal intercostal muscle यिनीहरुकोमा चाहिँ के प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि in between them there is presence of neurovascular plane को presence भएको हुन्छ र यो neurovascular plane ले चाहिँ यसमा चाहिँ के हुन्छ neurovascular bundle हुन्छ neurovascular bundle को presence भएको हुन्छ र यो neurovascular bundle मा from above downward चाहिँ के अट्याच भएको के को अरेन्जमेन्ट भएको हुन्छ भन्दाखेरि intercostal vein intercostal artery र intercostal nerve VAN गरेर above downward चाहिँ neurovascular plane मा चाहिँ स्ट्रक्चर्सहरुको अरेन्जमेन्ट भएको हुन्छ है अप्पर लिप भयो फ्लोर भयो त्यसपछि अब हाम्रो हुन्छ lower border of the costal groove मा चाहिँ there is attachment of external intercostal muscle को चाहिँ attachment भएको हुन्छ है त lower border मा चाहिँ सो यहाँ हेरौं यो चाहिँ हाम्रो external intercostal muscle भयो this is external intercostal muscle this is internal intercostal muscle र भित्रपट्टि चाहिँ there is innermost intercostal muscle in between the internal intercostal muscle र innermost intercostal muscle यहाँ चाहिँ हाम्रो in the costal groove there is the presence of neurovascular bundle मा माथिदेखि तलसम्म there is intercostal vein artery र nerve को presence भएको हुन्छ so this was about the costal groove so यो चाहिँ coastal groove को कुरा भयो है त upper lip मा attachment of intercostalis intimus floor मा चाहिँ internal intercostal muscle र lower border मा चाहिँ external intercostal muscle त्यसपछि अब हाम्रो यो shaft को पनि inner surface को कुरा भयो अब mainly we will talk about the upper border मा हेर्ने हो भने there is दुईटा lip present भएको हुन्छ outer lip हुन्छ एउटा र अर्को हुन्छ inner lip भएको हुन्छ outer lip मा चाहिँ there is attachment of external intercostal muscle ल inner lip मा चाहिँ there is attachment of innermost internal intercostal muscle र intercostalis internal र intercostal muscle र intercostalis intimus muscle को चाहिँ के भएको हुन्छ attachment भएको हुन्छ so this was about the upper border है त outer lip मा external intercostal muscle inner lip मा चाहिँ internal intercostal muscle र intercostal intimus र हामीले चाहिँ pleural trapping गर्ने बेलामा चाहिँ के गर्छौं भन्दाखेरि निडल चाहिँ अप्पर बोर्डर को रिब को अप्पर बोर्डर मा गएर चाहिँ के गर्नुपर्छ निडल should be nearer to the upper border of the rib to avoid the injury to the neurovascular bundles so this was about the typical rib thank you